Alright, welcome to my new video everybody. आज चाहिँ फ्राइडे आज पुसको 8 गते अनि I'm trying to search यो GoPro को एउटा ह्यान्डल माउन्ट बार भन्ने हुन्छ कि जुन चाहिँ त्यो मोटर बाइकको ह्यान्डलमा राखेर अनि गिभिङ द पोइन्ट अफ भ्यू अफ द राइडर त्यो चाहिँ म एउटा ह्यान्डल बार माउन्ट चाहिँ खोज्न हिँडिरहेको हो I have been looking it in several online stores. Online store मा चाहिँ खासै देखिएन अब न्यूरोड तिर एकचोटी जान्छु हेर्छु न्यूरोड को दुई चारवटा पसलमा खोज्छु पाएन भने चाहिँ I'll go to Oliz store. I don't expect it to be so much expensive त्यस्तो महँगो चाहिँ नपर्ला त्यही 2025 सम्म आउँछ कि भनेर एक्सपेक्ट गरिरहेको छु सो I am going to find out some handlebar mount GoPro को लागि सो एकचोटी गएर हेर्छु कुन चाहिँ पाउँछ I'll show you ल गाइस एकचोटी ल फोटो सुट गरिरहेको रहेछ नानीहरुको सो अब I am trying to find out a GoPro handle mount bar हैन त्यो चाहिँ कस्तो भने यहाँनिर जस्तो लाग्छ कि मलाई यहाँनिर राख्ने हैन अनि it will give you the view of the rider मेरो चाहिँ भ्यू देख्छ के सो त्यो चाहिँ यहाँ हुन्छ के गरायो I'm going to find that एकचोटी न्यूरोड तिर जान्छु न्यूरोड को एक दुईटा पसलमा खोज्छु मोस्ट प्रोबेबली पाउन पनि सक्छ नपाउन पनि सक्छ न्यूरोड तिर चाहिँ अलि सस्तो पर्छ त्यही भएर एकचोटी हैन न्यूरोड तिर हेर्छु पायो भने I'll take it हैन भने I guess Oliz मा चाहिँ आउँछ कि एकचोटी न्यूरोड तिर पाएन भने Oliz तिर चाहिँ हेर्छु अनि प्राइस बुझौँ प्राइस ठिकै छ भने चाहिँ लिन्छु म आज किन भन्दाखेरि आई वान्ट टु गिभ एउटा अर्को डिमेन्सन कि अर्को डाइमेन्सनबाट पनि मोटो भ्लग गर्दाखेरि चाहिँ कस्तो देखिन्छ भनेर सो जस्ट ट्राइङ आउट थिङ्स सो जाउँ हेरौँ के कस्तो पर्छ प्राइसहरू आई थिङ्क इट वुड बी अ गुड एडिसन टु माई मोटो भ्लगको लागि राम्रो एडिसन हुनसक्छ त्यही भएर एकचोटि जाउँ हेरौँ प्राइस पनि बुझौँ ल बिस्तारै जान्छु गएर पुग्छु यहाँनिर चाहिँ वी हेभ बिग सप यहाँ माथि होला यहाँबाट जहिले आउनु चाहिँ यहीँ हो सोधेर हेरौँ सरी 10 सेकेन्ड 12 सेकेन्ड यस्तो यो पाउँछ र यो ह्यान्डलबार माउन्ट भन्छ नि यस्तो छ होला ह्यान्डलबार माउन्ट हेलो कति हो है यो त महँगो छ जेनुन हो त्यही त कति एकचोटि बुझौँ त कति पर्दो रहेछ भयो भने लिइहाल्नु पर्यो केही लेखेको छैन यो नि हेरौँ है सर यो ह्यान्डलबार माउन्ट ह्यान्डलबार माउन्ट बार भन्यो नि बुझ्छ एकैछिन है म त्यही त बाइककै लागि चाहियो चाहिन्छ बाइकको ह्यान्डलमा अट्छ नि अट्छ त्यही त रोल बार पाइप लेखेको छ कति रहेछ हजुर दाइ हेलो त्यो 7000 पर्छ 7000 हजुर यस्तो महँगो के आइफोन ठिकै छ दाइ त्यही हो रेट के छ दाइ त्यही अब रेटले हो क्या ओ माई गड यस्तो महँगो त्यही त कतिसम्म आउँछ दाइ सोधिदिनुहोस् त मैले कति के गरौँ कतिसम्म हुन्छ 7000 त धेरै महँगो भएन ल 65 सम्म ल राखिराख्नु चाह्यो भने आउँछु है त अरू ठाउँमा पनि बुझौँ हुन्छ
7,000 त अति महँगो भएछ नि यार GoPro माउन्टलाई ह्यान्डलबारलाई 7,000 अति महँगो अर्को ठाउँमा पनि बुझ्छु हेर्छु Oliz इज द्याट वे होइन तर म यता आएँ किन भन्दाखेरि मलाई यता टर्न गर्नु छ यताबाट टर्न गरेर अलिकति अगाडि हो नट सो फार एकचोटि पहिला एकचोटि यही GoPro यही मेरो आफ्नै GoPro किन्न पनि यही ठाउँमा आएको हो तर म बाटो चाहिँ कन्फ्युज भइरहन्छु हियर यहाँनिर Oliz स्टोर भनेर लेखेको छ दिस वे Oliz स्टोर यो बाटो अलिकति भित्र गएपछि फेरि Oliz स्टोर त्यो अगाडि बिल्डिङ Oliz स्टोर यहाँ छ एकचोटि गएर I'll try to find out the rates दाइ हामीसँग यो ह्यान्डलबार माउन्ट छ एकचोटि हेरौँ न छ कि छैन कति छ यसको 7,000 हो कि 7,500 छ 7,000 भन्नुभयो यस्तो महँगो छ है यस्तो अरू कुनै यस्तैमा अरू कुनै छ अरू भेराइटिजहरू यही मात्र हो कति छ रेट एकचोटि कन्फर्म गर्नु न अझै त लिइहाल्नु पर्ने त होइन यसो हेरौँ त्यही पनि 4,000 रहेछ 4,000 4,000 एकचोटि म चेक गरौँ हुन्छ कि हुँदैन जस्ट कन्फर्म गर्नलाई पछि फेरि भएन भने बेकार होइन यो पुरै नै निस्किनुपर्छ होला होइन यति भयो यस्तो हुन्छ होला एकचोटि त्यही पनि चेक गर्छु नि है यसमा चाहिँ अलि नहुँदो रहेछ यस्तै त होला त्यस्तै अलिक भएन जस्तो लाग्यो यो चाहिँ त्यही पनि एकचोटि हेरौँ त्यसमा चाहिँ नहुँदो छ अलिक भएन यार
एकचोटि मेरोमा गरेर हेरौँ है म गर्छु त्यही त मैले नजाने हो जस्तो लाग्यो ल ठिक छ राखिदिनु नि त दिदी भइसक्यो है थ्याङ्क यू आई गट इट कहाँ हो त्यहाँ चाहिँ 7,000 भनिदिरह्यो भने यहाँ त झन् महँगो भन्दा झन् त्यहाँ सस्तो पर्छ होला भनेर गएको त त्यहाँ चाहिँ झन् महँगो एनिवेज अब एकचोटि म त्यो राखेर एकचोटि ट्राई गर्छु अलिकति अगाडि पुगेर एन्ड आई विल सो यु कस्तो देख्छ